दर्शकवृन्द, यो बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाभित्रको एउटा सुकुम्बासी दलित बस्ती हो। यहाँ झन्डै 22 घरधुरी छन्, सबै अति निम्न वर्गीय। यही बस्तीमा बस्छन् 30 वर्षीय परमशिला देवी बासवान, श्रीमान जेलाधारी काम गर्छन्। यो परमशिलाको घर हो, जहाँ सुत्ने ओछ्यान समेत छैन। चिट्ठाको टाटी र खरले छाएको यो झुपडीभित्र तपाईँले जे देखिरहनु भएको छ, यति हो परमशिलाको सम्पत्ति। लगाउने कपडाको झोकले घर नै भरिएको छ। यतिका धेरै कपडा किन? यसको कारण छ दर्शकहरू, 30 वर्षको उमेरमा परमशिलाले एउटा होइन, दुईवटा होइन, 6 छोरी पाइन्। छोराको आशमा 6 छोरी सुन्दै आङ सिरिङ्ग भएर आउँछ। पेट भर्न खाना छैन, घाम पनि छेक्ने कतिरो छाना छैन, र लगाउन तातो नाना छैन। तर घर सन्तानले भरिएका छन्, छोरीहरूले घर भरिएका छन्। छोराले कमाएर पाल्छ, छोरी भने कि अरूका घरमा जाने हुन् भन्ने सोचले परमशिलाका आधा दर्जन छोरी भए। उनलाई अझै छोराको आश मरेको छैन। फेरि एगो छोराको आशमा अभी छोराको आशमा उसकी बाद छोरी जन्मित गुजर काटी नसीमा तो कहाँ जाले बेटा खोजे अब छ गो बेटी पढ़ावे के लिखावे के खर्चे बर्चे महंगी के जमाना हो गई। ये सब देख सोचल जाओ तो आस लगावले माने 6 छोरिए हो गए। हाम्रो समाज अझै कहाँ छ दर्शकवृन्द? छोरा र छोरीमा अझैसम्म यति ठुलो विभेद? दर्शकवृन्द, म भोजपुरी र हिन्दी जान्दिनँ, तर बुझ्छु। मलाई सोध्न र फर्काउन नआए पनि म बुझ्छु। मैले उनको समस्या बुझ्छु, उनको भोगाइ बुझ्छु, उनको पीडा बुझ्छु। त्यसैले तपाईँलाई मैले कष्ट गरेर भए पनि उनकै भाषा नजान्दा नजान्दै पनि के संवाद देखाउने प्रयास गर्दैछु। भाषामा तलामाथि हुन जाने हुँदा म सुरुमै क्षमा माग्दछु। एकैछिन परमशिला र उनका कुरा सुन। दर्शकवृन्द, अघि जुन तपाईँले भिडियोमा देखाए एकजना आमा, वा आमाको बुहारी हो, उहाँ चाहिँ हेर सक्नुहुन्छ। र 6 छोरी छन्, 6 छोरी छन्। छोराको अपेक्षामा छोरीहरू यसरी तपाईँको चाहिँ 6 भए, हेर सक्नुहुन्छ। सबभन्दा कान्छी हो यो भर्खर, सबभन्दा कान्छी बेटी छोरी, हेर्नुहोस् हाँसा सक्नुहुन्छ छोरीहरू। यो शिक्षाको कमीले गर्दाखेरि यो हो दर्शकवृन्द। शिक्षा अभावले, चेतनाको अभावले बेटा होइ त क्या होइ बेटा होइ त गुजर काट है त बेटा बेटा न ना होइ त बेटी गुजर काटि बेटा गुजर काटि ओइसे 6 बेटी होइ ना अपना हाथ के बात नहीं खे अपना हाथ के बात रहै त 6 बेटी होइ दाई आपके पड़ोसी है इधर आई पड़ोसी पड़ोसी इधर आई हमारे दियादिन बानी हमारे दियादिन अच्छा श्रीमान है ना
बानु क्या करता हो? गोइल बानी कमाए खोज के डिप्टी गिलाओ माटी में कमाए ए हे ओ ईट शीट बना के बनाने के लिए दर्शक हेर्नु यो चेतना कमेन्ट गर्दाखेरि छोरा दुनियाँमा छोरा भएकाहरू पनि धेरै दुखी छन्। छोराको आशमा चेतनाको अभावले छवटा छोरीहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब फेरि भी बच्चा जन्माइ गयो अब न क्यों अभी भी आप प्रेग्नेंट रे ना ना नहीं ना फिर एगो छोरा के आसबा अभी भी छोरा के आसबा उसके बाद भी छोरी जन्मी तो का करल जाय जब उहे में नसी में लिख रही तब उहे गुजर काटी नसी में उहे लिख रही तो कहां जाले बेटा खोजे। अब छगो बेटी हां छगो बेटी वाला पढ़ावे के लिखावे के खर्चे बरते महंगी के जमाना हो गई ई सब देखल जाऊं कि बुझ सोचल जाऊं तो उहे आस लगावले माने छगो छोरिए हो गए कथी करल बेटी आपके आपके नाम क्या है? रनीता। ओ नेपाली बोलती है ना? नेपाल में तो पढ़ते है ना? ठीक है। ओ आपकी जो माँ है उसका छागो बेटी आपकी संग है, ठीक है ना? जेठ है, ठीक है। ओ आप क्या कहे के चाहता है कि गुजर काटेगी? अभी भी आपका वो भाई की आस है? अभी भी आस है? दर्शन अझै पनि छोरा जन्माउने उहाँले चाहिँ छोरा जन्म लाग्यो भने उहाँसँग आस छ। त्यो पनि जन्मियो भने सातवटा बच्चा हुन्छ। ऊ पनि छोरी भयो भने सातवटा छोरी हुन्छ। मैं कह के चाहता हूँ आप अभी बंद करो, ये बच्चा पैदा करने के लिए आप फैक्ट्री नहीं है, आप उद्योग नहीं है, फैक्ट्री नहीं है, मशीन नहीं है आप। बेटी भी आपके आपको गुजर काटेगी। हाँ बेटी गुजर काटे, बेटी भी गुजर काटेगी ना। आप देखो आपका पड़ोसी का वो बेटा है ना, आपका पड़ोसी का बेटा देखो, वो बाहर का बेटा भी देखो। बेटा होने वाला माँ और बाप भी रोना पड़ेगा इस समाज में। इस बात आप ध्यान से दिमाग और दिल में रखो, ठीक है? दर्शविंद मलाई हेर्नुहोस् अलिकति मलाई यो हिन्दी भोजपुरी आउँदैन बोल्नलाई। मधेसमा धेरै वर्ष बसे तापनि दर्शविंद त्यसले गर्दाखेरि मलाई अलिक समस्या हुन्छ, र पनि तपाईँले बुझ्नुभएको छ मैले के भन्न खोजिरहेको छु, मैले के देखाउन खोजेको छु तपाईँले बुझ्नुभएको छ। त्यसले गर्दाखेरि पनि गरिबहरूमै यो खालको समस्या हेर्नुहोस्। हामी उहाँको घर हेर्छौँ भित्र, तपाईँलाई म देखाउन चाहन्छु। छवटा छोरी जन्माउने आमा, उहाँलाई बच्चा पैदा गर्ने बच्चा उत्पादन गर्ने मेसिन नै बनाइएको छ। दर्शकबिन हेर्नुहोस् त, छोरीको छवटा छोरीको जन्म भइसक्यो, छोराको आशमा यो समाज कस्तो भयो दर्शकबिन हेर्नुहोस् त। उहाँको घर अब हामी हेर्छौँ, छवटा छोरीको आमा हेर्नुहोस् तपाईँ घर हेर्न सक्नुहुन्छ। यहाँ कहाँ बस्ने कहाँ सुत्ने, अब आइए इधर हेर्नुहोस्। के नै ऊ सोताए अब यही हटाकर सुतेंगे आप? ओ माय गॉड, अब गरीब बानी सा त कति करी छ? 600 वटा बच्चाको आमा, 6 वटा छोरी, छोराको आसमा हेर्नुस्। खानाको लागि केही छैन, हे भगवान्
त्यस्तो पनि देखाउनु पर्ने खाट किन अरे आफ्का खाट सोने के लिए ओ जग्गा ओ चटाई बिछाके सोएका ओ लगाने के लिए कपडा है होइन हामीले कहेको मतलब यति नै खे चौकी नै खे पलङ उलङ नै खे चटाई पर सुतिने छको बेटी कि त सुते सब यही पर सुतिने छ यही पर ओ चटाई कि त रे चटाई हुनै के लाग आँगनामा धैन यही साफ अब आइतो साफ अब नआ आइ धुवा उवा परे त अभी भी आपका संगे बेटा के आसबा और बस बा होई तो हुई ना होई तो ऑपरेशन करा ले हम छोरा र छोरी समान हुन् छोरीलाई पनि छोरा छोरा शिक्षा दीक्षा र पालन पोषण गर्नुपर्छ भनेर आवाज उठेको धेरै भयो अभियन्ताहरूको दावी पनि छ कि अहिले नेपालमा छोरा र छोरी बीचको विभेद लगभग अन्त्य भइसक्यो तर त्यसो होइन रहेछ दर्शकबिन छोराले बुढेसकालमा बा आमालाई हेर्छ अशक्त हुँदा कमाएर पाल्छ भनेकै कारण छोराछोरीको विभेदको जड रहेछ कि छोरीले चाहिँ आफूलाई जन्म दिने बा आमा पाल्न सक्दैनन् र के छोरीहरूको त्यो दायित्व होइन र दर्शकबिन आजको भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँले यो भिडियोलाई चेतनाको लागि भए पनि धेरैभन्दा धेरैको बिचमा सेयर गर्नुहोला दर्शकबिन तपाईँलाई मन लागेको चिज दिल खोलेर कमेन्ट पनि गर्नुहोला